कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उपचार समन्वय तथा अनुगमन समिति झापाले हालको खुकुलो लकडाउनलाई थप कडा बनाउनका साथै सीमापारी अल्पत्र नेपालीलाई स्वदेश फर्काउने सम्मको निर्णय गरेको छ। जिल्ला समन्वय समितिले आयोजना गरेको सर्वपक्षीय बैठकमा प्रदेश नम्बर एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की, सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेर, सांसद, विभिन्न पालिकाका जनप्रतिनिधि, प्रहरी प्रशासन प्रमुख लगायतको उपस्थितिमा यस्तो निर्णय गरिएको हो। समितिले यसअघि गरेको निर्णयले लकडाउन धेरै खुकुलो भएको भन्दै अब सवारी पासमा कडाई गर्नुका साथै जिल्लाका खाद्यान्न तथा अन्य पसलहरू जोर बिजोर गतेको आधारमा खुल्ने निर्णय गरिएको अनुगमन समितिका संयोजक तथा जिल्ला समन्वय समितिका अध्यक्ष सोमनाथ पोर्तेलले बताउनुभयो। निर्णयहरूमा देखिएका समस्याहरूलाई आफ्ना समीक्षा गर्दै थप निर्णय गरेका छौँ। यसमा जुन हामीले बिहान 8 बजेदेखि 12 बजेसम्म पसलहरू खोल्ने निर्णय गरेका थियौँ त्यसलाई यथावत राखेका छौँ भने यसमा थप आज गरेको निर्णय चाहिँ खाद्यान्नका पसलहरू चाहिँ जोर गते 2, 4, 6, 8 हुँदै जोर गति सञ्चालन गर्ने र गैर खाद्यान्नका पसलहरूलाई बिजोर गति सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। कृषि र कृषिजन्य र औषधिजन्य पसलहरूलाई नियमित रूपमा सञ्चालन गर्ने निर्णय गरेका छौँ। कृषिजन्यमा दुध, डेरी, माछा, मासु, अन्डा, माछा अन्डा दुधजन्य नर्सरीको बिउ बिजन लगायतको यस्ता पसलहरूलाई नियमित रूपमा सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। त्यस्तै भारतका विभिन्न राज्यमा रोजगारी तथा अध्ययनमा गएका नेपालीहरू सीमापारी अल्पत्र परेकोले उनीहरूलाई स्वदेश फर्काउने विषयमा पनि बैठकमा छलफल भएको छ। झापाको काकडभिट्टा सीमापारी भारतमा 1,000 भन्दा बढी नेपाली अल्पत्र छन्। उनीहरूको संख्या पनि थपिने क्रममा रहेको जनाइएको छ। उनीहरूलाई कसरी भित्राउने भन्ने विषयमा प्रदेश सरकारदेखि जिल्ला स्तरबाटै पहल सहितको तयारी भइरहेको प्रदेश नम्बर एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले बताउनुभयो। दुई राष्ट्र बिचको कुरा हो। नेपाल सरकारलाई हामीले, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीलाई पनि हामीले अनुरोध गरेका छौँ। द्विपक्षीय कुराकानी भएको छ। मेरो विचारमा छिट्टै नै नेपालतर्फ आउने र भारततर्फ जाने चाहिँ सुरक्षिततर्फ जाने आउने कुरा चाहिँ खुल्छ, छिट्टै खुल्छ भनेको। अब यो घन्टा त भन्नु भएन, 1-2 दिनभित्र खुल्छ, यसको व्यवस्थापन हुन्छ। अहिलेको जुन व्यवस्थापन हामीले गरेका छौँ, अस्थायी व्यवस्थापन, त्यो व्यवस्थापनलाई स्थायी गर्दाखेरि पनि यसले धेरै आउटपुट दिन्छ भन्ने हिसाबले दिएको छौँ, सही कुरा हो। त्यसको आधारमा हामी कति बोर्डर आउटपोस्ट, कति सीमा चौकी र कति अस्थायी बोर्डर पोस्ट राख्न सक्छौँ त्यसमा हामीले प्रयास गर्छौँ। र यो सङ्घीय सरकारले मात्रै चाहेर पनि हुँदैन, कतिपय कुरा नेपाल र भारत दुईवटा राष्ट्रको बिचमा कुरा भएर मात्रै व्यवस्थापन गर्न चाहिँ काँडेधारको बारेमा कुरा उठाएछ। त्यो अहिले हामीले बोल्न र गर्न सक्दैनौँ किनभने भारत तयार नभई अथवा नेपाल भारत दुईवटै तयार नभई सम्भव छैन। भारतबाट ल्याउने नेपालीका लागि झापा जिल्लामा क्वारेन्टाइन व्यवस्थापन गर्ने काम भइरहेको झापाका प्रमुख जिल्ला अधिकारी उदय राणा मगरले जानकारी दिनुभयो। जिल्लाका प्रत्येक पालिकाहरूले थप क्वारेन्टाइन निर्माण गरिदिएमा स्वदेश फर्किने नेपालीहरूलाई सहज रूपमा राख्न सकिने उहाँको भनाइ छ। 650 क्षमताको मात्रै रहेको अवस्था छ, तथापि हामीसँग अहिले पनि 100+ चाहिँ क्वारेन्टाइनमा भएको कारणले गर्दाखेरि सबै खाली भइसकेको अवस्था पनि होइन। अब हामीसँग टोटल क्षमता यति छ र हामीसँग अहिले पारि भएको 1,000 जनालाई एकैचोटि भित्रायौँ भने त्यो ठाउँमा राख्न सक्ने अवस्था हुँदैन। र त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ मलाई माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ र सम्पूर्ण पालिका प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, प्रत्येक पालिकाले यसको लागि जिम्मेवार बनिदिनुपर्ने हुन्छ र प्रत्येक गाउँपालिकाले 100 बेडको र नगरपालिकाले 150 बेडको क्वारेन्टाइन व्यवस्थापन गर्न सक्यो भने उहाँले यति दिनमा लिइदिनु हो भने यो उहाँहरूलाई ल्याएर अहिले तत्कालको लागि व्यवस्थापन गर्न सकिन्छ। सवारी पास सम्बन्धमा गृह मन्त्रालयको निर्देशन बमोजिम नै जिल्ला प्रशासन झापाले जारी गर्ने झापाका प्रमुख जिल्ला अधिकारी उदय राणा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार अति आवश्यक सवारी साधनको हकमा पास नलाग्ने तर जिल्ला बाहिर जानु परेमा अनिवार्य पास लिनुपर्ने बताउनुभयो।